टेस्ट अथवा एन्टिबायोटिक ससेप्टिबिलिटी टेस्ट भनेर हामीले यसलाई नाम दिन्छौँ। कतिखेर एन्टिबायोटिक ससेप्टिबिलिटी टेस्ट गर्ने त हामीले, अथवा जुन हामीले अब हिजोसम्म पढेको कुराहरू के को लागि पढिरहेको थियौँ भन्नुहोस् त? हिजोसम्म पढेको कुराहरू के को लागि पढिरहेको थियौँ ल भन्नुहोस् त तपाईँहरूले? कोही एकजना साथी बोल्नुहोस्। आइडेन्टिफिकेसनको लागि हैन त? हिजोसम्म हामीले माइक्रोस्कोपी, म्याक्रोस्कोपी, बायोकेमिकल टेस्टहरू, सेरोलोजिकल टेस्टहरू र भर्खरै अहिले पनि डिस्कस गरेको मोलिकुलर टेस्टहरू सबै के को लागि पढ्यौँ त? ब्याक्टेरियाहरूलाई पत्ता लगाउनको लागि गऱ्यौँ हैन त? स्याम्पलमा कुन चाहिँ पार्टिकुलर ब्याक्टेरिया प्रेजेन्ट रहेछ त त्यसलाई पत्ता लगाउनको लागि यो सबै टेस्टहरूको बारेमा जानकारी लियौँ। अब फाइनल्ली ब्याक्टेरिया पत्ता लाग्यो। हेर्नुहोस् है साथीहरू, अब फलानु ब्याक्टेरिया रहेछ, मानौँ स्टाफाइलोकोकस अरियस रहेछ भनेर पत्ता लाग्यो, अथवा इस्चेरिचिया कोलाई रहेछ भनेर पत्ता लाग्यो होला। अब फाइनल्ली ब्याक्टेरिया पत्ता लागिसकेपछि पनि केही काम गर्न जरुरी हुन्छ कि हुन्न होला त? कि ब्याक्टेरिया पत्ता लाग्यो भनेर अब ढुक्क भएर बस्ने भन्नुहोस् त? माइक्रोबायोलोजी ल्याबमा केही गर्नुपर्छ कि पर्दैन होला? अझै फर्दर स्टेप पर्छ कि पर्दैन होला? बोल्नुहोस् त। पर्छ नि त। अब माइक्रोबायोलोजी ल्याबमा ब्याक्टेरिया पत्ता लागिसकेपछिको फाइनल टेस्ट भनेको एउटा मात्रै गर्न बाँकी रहन्छ। त्यो टेस्ट भनेको एन्टिबायोटिक ससेप्टिबिलिटी टेस्ट अथवा एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट, जसलाई हामीले सर्ट फर्ममा एएसटी, तपाईँहरूले यहाँ देखिराख्न सक्नुभएको छ, एएसटी भनेर चिन्छौँ। सो एएसटी किन गर्न पर्यो भन्दाखेरि भर्खरै पत्ता लागेको ब्याक्टेरिया हामीले कुन कुन ड्रग खाँदाखेरि, त्यो बिरामीलाई कुन कुन ड्रग दिँदाखेरि त्यो भर्खरै आइडेन्टिफाई भएको ब्याक्टेरियालाई मार्न सक्छ त भनेर गरिने टेस्ट चाहिँ के हो त? एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट हो। बुझ्नुभयो साथीहरू एएसटी किन गर्न पर्यो भनेर? ब्याक्टेरिया पत्ता लगायौँ हामीले हैन त? डिफ्रेन्ट टेस्टहरू गरेर ब्याक्टेरियालाई पत्ता लगाउने काम हुन्छ। ब्याक्टेरिया पत्ता लगाइसकेपछि त्यो ब्याक्टेरियालाई कुन कुन ड्रगले, कुन कुन एन्टिबायोटिकले किल गर्न सक्छ त, अथवा त्यो ब्याक्टेरिया कुन कुन एन्टिबायोटिकसँग सेन्सिटिभ छ त भन्ने कुरा पत्ता लगाउनको लागि गरिने टेस्ट भनेको एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट रहेछ। है मैले टाइटल मात्रै बुझाइरहेको छु है, हामी भित्र छिरेको छैन अहिलेसम्म। सो टाइटल क्लियर भयो किन पढ्दैछौँ एएसटी? ओके गुड। अब हामी डेफिनेसनदेखि अगाडि बढ्छौँ है त। जुन जुन मैले हाइलाइट गरेको छु त्यो एकदम इम्पोर्टेन्ट लाइनहरू हो भनेर बुझ्नु होला। सो एन्टिबायोटिक सेन्सिटिभिटी अर ससेप्टिबिलिटी इज द ससेप्टिबिलिटी अफ ब्याक्टेरिया टु एन्टिबायोटिक्स। एन्टिबायोटिक सेन्सिटिभिटी भनेको के बुझ्ने त? ब्याक्टेरियाहरू कुन कुन एन्टिबायोटिकसँग सेन्सिटिभ छ त भनेर चेक गर्नको लागि गरिने टेस्ट हो। सो यो टेस्ट इज युजुअली क्यारी आउट टु डिटरमाइन विच एन्टिबायोटिक विल बी मोस्ट सक्सेसफुल इन ट्रिटिङ अ ब्याक्टेरियल इन्फेक्सन इन भिभो। इन भिभो भनेको बुझ्नुहुन्छ? दुईवटा टर्म्सहरू तपाईँहरूले जान्नुपर्छ है, इन भिभो र इन भिट्रो। कतै सुन्नु भएको छ यो दुईवटा वर्डहरू? सुनेको हो कि नयाँ हो हाम्रो लागि? भन्नुहोस् त। इन भिभो र इन भिट्रो सुनेको कि नसुनेको? बोल न। सुनेको होइन त? इन भिभो भनेको इनसाइड द बडी, बुझ्नुहोस् है, यहाँ लेखेको इन भिभो भनेको चाहिँ इनसाइड द बडी। अब यही यस्तैमा इन भिट्रो भन्ने वर्ड पनि हुन्छ एउटा, भिआइटिआरओ, भिट्रो भन्ने वर्ड पनि हुन्छ। सो त्यो भनेको चाहिँ के बुझ्ने त हामीले? आउटसाइड द बडी अथवा इन्भाइरोमेन्टल कन्डिसनमा, वातावरणमा गरिने टेस्टहरू भनेर बुझ्नुपर्छ। इन भिट्रो भनेको चाहिँ जस्तो तपाईँहरूले इक्जाम्पलको लागि इन भिट्रो फर्टिलाइजेसन भनेर सुन्नुभएको छ होला, सुन्नुभएको छ कि छैन? टेस्ट ट्युब बेबी, इन भिट्रो फर्टिलाइजेसन भनेर सुन्नुभएको छ? सुनेछौँ। मतलब के हो त? शरीरभित्र भयो कि शरीर बाहिर भयो त? अब इन भिट्रो फर्टिलाइजेसन भनेको भित्र, बाहिर नजुकिने। इन भिभो भनेको शरीरभित्र, बुझ्नुहोस् है। इन भिट्रो भनेको चाहिँ शरीर बाहिर भन्न खोजेको। अब क्लियर छ? यो वर्डहरू जान्नुहोस् है, बायोलोजीमा धेरै चोटि युज भइरहेको हुनसक्छ यो वर्डहरू। तपाईँले मिनिङ बुझेन भने फेरि उल्टो अर्थ लाग्छ। भिभो भनेको भित्र, भिट्रो भनेको बाहिर। अब ठिक छ? अब बुझिन्छ? ओके। त्यही भएर एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट पनि कहाँ गरिने त? के को पर्पसको लागि गरिने त? शरीरभित्र गएर ब्याक्टेरियालाई कुन कुन ड्रगले मार्न सक्छ भनेर गरिने टेस्ट हो। यसरी बुझ्नु होला। र मोस्टली ल्याबमा गरिने एकदमै पपुलर टेक्निक भनेको कर्बी बाउर मेथड भनिन्छ है, र हामीले पनि यसलाई अलिकति धेरै फोकस दिएर पढ्छौँ। सो कर्बी बाउर मेथडबाट गरिन्छ धेरै ल्याबहरूमा, तर
कर्बी बाउर मेथड मात्र एउटा मेथड होइन एएसटी गर्नको लागि, अरू पनि थुप्रै मेथडहरू छ जो हामी यहाँ चार्टमा अहिले हेर्नेवाला छौँ। इफ द ब्याक्टेरिया आर सेन्सिटिभ टु एन्टिबायोटिक अ क्लियर रिक्वायर्ड जोन अफ इनिबिसन इज सिन अराउन्ड द एन्टिबायोटिक डिस्क युज भनेको छ है त। यदि हाम्रो जुन ब्याक्टेरियाको लागि यो ड्रग्सहरूको सेन्सिटिभिटी चेक गर्न खोज्दैछौँ हामीले, यदि ब्याक्टेरियाहरू त्यो ड्रगसँग सेन्सिटिभ छ भन्ने चाहिँ के हुँदो रहेछ त, त्यो ड्रगको वरिपरि ब्याक्टेरियाहरूको ग्रोथ हुन नसक्दो रहेछ। त्यही ब्याक्टेरियाको ग्रोथ हुन नसकेको भएर लन कल्चर गरेको प्लेटमा, कार्पेट कल्चर गरेको प्लेटमा के आउनु पर्यो, क्लियर रिक्वायर्ड जोन अराउन्ड द एन्टिबायोटिक डिस्क आउनु पर्यो है। हामीले यो अप्टोचिन सेन्सिटिभिटी टेस्ट र बेसिट्रासिन सेन्सिटिभिटी टेस्टमा नि अलिअलि कुरा गरिसकेका छौँ। सो त्यो कुरालाई बुझ्नको लागि एएसटीले हेल्प गर्छ, एएसटीलाई बुझ्नको लागि अस्तिको कुराले हेल्प गर्छ है त। हामी यति कुरा भन्छौँ अहिले। र थुप्रै टेस्टहरू मध्येमा यहाँनिर मैले टेस्टहरूको लिस्ट बनाएको छु, त्यो मध्येमा सिलेबसमा भएको टेस्टहरू मात्रै हामी पढ्छौँ है त। सो अदर मेथड्स टु टेस्ट एन्टिमाइक्रोबियल ससेप्टिबिलिटी इन्क्लुड द स्टोक्स मेथड, ई टेस्ट भनेको चाहिँ एप्साइलोमिटर टेस्ट पनि भनिन्छ। अनि अगार एन्ड ब्रोथ डाइल्युसन मेथड इज डन फर मिनिमम इन्हिबिटरी कन्सन्ट्रेसन भनेको छ। सो दुईवटा कुराहरू हामीले डिटरमाइन गर्न सक्छौँ है। यो अगार र ब्रोथ डाइल्युसनमा चाहिँ एमआइसी र एमबिसी भनिन्छ। एमआइसी भनेको चाहिँ के रहेछ, मिनिमल इन्हिबिटरी कन्सन्ट्रेसन। इन्हिबिटरीको मतलब के त, रोक्न सक्ने अथवा ग्रोथलाई बढ्न नदिने मात्र मिनिङ लाग्छ। के बुझ्ने त, एमआइसी भन्ने बित्तिकै एन्टिबायोटिकको त्यस्तो कन्सन्ट्रेसन, एमआइसी भनेको मिनिमल इन्हिबिटरी कन्सन्ट्रेसन है त। यो भन्नाले के बुझ्ने त, एन्टिबायोटिकको एकदम थोरै कन्सन्ट्रेसन जसले ब्याक्टेरियाको ग्रोथलाई के गर्छ, इन्हिबिट मात्रै गर्छ भनेर बुझ्ने। क्लियर छ एमआइसीको मतलब? यस सर। ओके। त्यस्तै एमबिसी पनि हुन्छ भने है, मैले अहिले तलतिर कतापट्टि लेखेको छ त्यहाँ आउला। एमबिसीको पनि अहिले मिनिङ जानिराखौँ हामीले। एमबिसी भनेको चाहिँ मिनिमल ब्याक्टेरिसाइडल कन्सन्ट्रेसन भन्नाले के बुझ्ने त अब हामीले, कोही एकजनाले भन्नुहोस् त ल। एमआइसीको मतलब बुझ्नु भएको छ भने एमबिसी पनि तपाईँले बुझ्न सक्नुहुन्छ। एमबिसी भनेको चाहिँ मिनिमल ब्याक्टेरिसाइडल कन्सन्ट्रेसन भन्नाले के बुझ्ने त, भन्नुहोस् त, कोही एकजना बोल्नुहोस् त ल, बोल्नुहोस्। ब्याक्टेरियालाई मार्ने होला। ब्याक्टेरियालाई मार्न सक्ने एकदमै थोरै कन्सन्ट्रेसन अफ एन्टिबायोटिक भनेर बुझिन्छ। एकदमै राम्रो। को सरस्वती बोल्नुभयो? हजुर सर। ओके, एकदमै राम्रो है त। यहाँनिर अगाडि एमले चाहिँ के बुझाउँछ भन्नुहोस् त, एकदम मिनिमम कन्सन्ट्रेसन भन्ने बुझिन्छ। धेरै खायो भने त अफकोर्स मार्छ, तर थोरै कति कन्सन्ट्रेसनले मार्न सक्छ त भन्ने कुरा चाहिँ एमबिसी हो। र थोरै कति कन्सन्ट्रेसनले इन्हिबिट मात्रै गर्न सक्छ त भन्ने कुरा चाहिँ के रहेछ, एमआइसी रहेछ। यो दुईवटा टर्म क्लियर भयो, एमआइसी र एमबिसी? यस सर। ओके, भेरी गुड। ल, यो चार्टमा चाहिँ हामीले के लिस्ट आउट गरेको छौँ भने कुन कुन मेथडहरू छ त एन्टिबायोटिक ससेप्टिबिलिटी अथवा सेन्सिटिभिटी टेस्ट गर्नको लागि कतिवटा मेथडहरू छ भनेर यहाँ लिस्ट आउट गरेको छु मैले। सो डाइल्युसन मेथड छ, डिफ्युजन मेथड छ र ई टेस्ट भनेर छ है। र नर्मल्ली ल्याबमा गरिने मेथड भनेको उयो कर्बी बाउर अघि मैले भनिसकेँ। अब तपाईँहरूले जान्नुपर्ने कुरा के हो भने कर्बी बाउर मेथड चाहिँ यो मेथडहरूभित्र कतापट्टि पर्छ भन्ने कुरा मात्रै हामीले जान्नु पर्यो। सो यसलाई अलिकति ठुलो बनाएर हेरौँ, ठुलो बनाएर यतापट्टि जाम है त। अझै अट्टाएन, एकैछिन है, मैले अलिकति ठुलो बनाउँछु ताकि सबै एकै ठाउँमा अटोस्। ओके, यहाँनिर हेर्नुहोस् त, यो टेबल अघि हामीले हेर्न खोजेको एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट गर्नको लागि हामीलाई डाइल्युसन मेथड गर्न सक्दा रहेछौँ, डिफ्युजन मेथड गर्न सक्दा रहेछौँ र ई टेस्ट भनेको एप्साइलोमिटर टेस्ट पनि गर्न सक्दा रहेछौँ। डाइल्युसन मेथडमा पनि ट्युबमा डाइल्युसन गर्न सक्दा रहेछौँ, अगारमा डाइल्युसन गर्न सक्दा रहेछौँ। एन्टिबायोटिकलाई डाइल्युसन गर्ने भन्ने मिनिङ लाग्छ है। यो डाइल्युसन भनेको चाहिँ एन्टिबायोटिकलाई डाइल्युसन गराउने। डिफ्युजनमा के हुँदो होला, एन्टिबायोटिकहरू डिफ्युज हुन्छ होला। एप्साइलोमिटर चाहिँ अलिकति स्पेसल टेस्ट हो, यसमा चाहिँ डिफ्युजन पनि हुन्छ, डाइल्युसन पनि हुन्छ। सो यसको लास्टमा हामी अलिकति कुरा गरौँला। र हामीले एकदमै धेरै बुझ्नुपर्ने कुरा भनेको चाहिँ कर्बी बाउर मेथडलाई टोटल्ली बुझेको हुनुपर्छ। सो यसलाई अलिकति धेरै हामीले इम्पोर्टेन्स दिन्छौँ। क्लियर छ? यस सर। ओके, भेरी गुड। अब हामी वान बाई वान उयो डाइल्युसन मेथडबाट स्टार्ट गर्छौँ। मैले यो अन्डरलाइन गरेको कुराहरू मात्र तपाईँहरूको सिलेबसमा मेन्सन गरिएको छ है त। त्यही भएर हामी डाइल्युसन मेथडमा पनि ट्युब डाइल्युसन मात्र पढ्छौँ।
डिफ्युजन मेथडभित्र कर्बी बाउर मेथड र स्टोक्स मेथड मात्रै पढ्छौँ। तपाईँहरूको सिलेबसमा यति कुराहरू इन्क्लुड गरिएको छ। तर यस्तो नबुझ्ने है यही तीनवटा मेथडले मात्रै एएसटी गर्न सकिन्छ भनेर चाहिँ नबुझ्ने, देयर आर अदर मेथड्स टु भनेर बुझ्ने हुन्छ। ओके, यसलाई अलिकति सानो पारेर हामी यतिको देखिन्छ नि है तपाईँहरूको स्क्रिनमा देखिरहेछ, पढ्न सक्ने कन्डिसनमा छ है। ल यतिको पढ्न सक्नुहुन्छ भने ठिकै छ। हामीले यो चार्ट हेरिसकेका छौँ। अब चार्टभन्दा तलको कुरा हामीले डाइल्युसन मेथडबाट सुरु गर्छौँ। हेर्नुहोस् है, डाइल्युसन मेथडमा के गरिन्छ भने डाइल्युसन मेथडमा अघि नै हामीले भनिसक्यौँ ट्युबमा डाइल्युसन गर्न सकिन्छ, एउटा अगारमा डाइल्युसन गर्न सकिन्छ। अगार डाइल्युसनको कुरा हामी पढ्दैनौँ किनभने तपाईँहरूको सिलेबसमा छैन, तर मेथड उस्तै हो। सो हामी ट्युब डाइल्युसनमा अहिले फोकस हुँदैछौँ। ट्युब डाइल्युसनमा हामीले के गर्छौँ भने डाइल्युसन भनेको के हो पहिला डाइल्युसनको मिनिङ बुझौँ न त। हामीले डाइल्युट गर्ने डाइल्युसन गर्ने भनेको के हो भन्नुहोस् त। कन्सन्ट्रेसनलाई के गर्ने, बढाउने हो कि घटाउने हो? घटाउने। घटाउने। अब अहिले यहाँ कसको कन्सन्ट्रेसनको कुरा भइरहेछ भन्नुहोस् त। केलाई डाइल्युट गर्ने होला हामीले? एन्टिबायोटिक। ओके, भेरी गुड है। एन्टिबायोटिकलाई ट्युबमा हालेर डाइल्युसन गर्ने मेथड भएको कारणले गर्दाखेरि ट्युब डाइल्युसन मेथड भनेको हामीले। ओके, यति बुझेपछि अब हामी मैले तपाईँहरूलाई प्रोसिड्युर बताएँ भने पनि बुझ्नुहुन्छ। सो यहाँनिर हेर्नुहोस् है, एमआइसी र एमबिसीको कुराहरू गरेको छ। यो दुईवटा डेफिनेसन अघि नै हामीले बुझिसक्यौँ। एमआइसी भनेको त्यस्तो थोरै कन्सन्ट्रेसन, मिनिमम कन्सन्ट्रेसन अफ एन्टिबायोटिक जसले ब्याक्टेरियाहरूलाई इन्हिबिट गर्छ, त्यो एमआइसी भयो। एमबिसी भनेको चाहिँ मिनिमम कन्सन्ट्रेसन अफ एन्टिबायोटिक जसले ब्याक्टेरियाहरूलाई मार्ने क्यापासिटी राख्छ, अथवा त्यो कन्सन्ट्रेसन अफ एन्टिबायोटिकलाई हामीले एमबिसी भन्दा रहेछौँ। यो दुईवटा टर्ममा हामीलाई कन्फ्युजन छैन होइन त साथीहरू? के छ? छैन है। यो दुईवटा टर्म क्लियर छ भने मैले अगाडि बढेँ। ओके, एडिसनल्ली द मिनिमल ब्याक्टेरिसिडल कन्सन्ट्रेसन क्यान बी डिटरमाइन सब कल्चरिङ। यो चाहिँ प्रोसेसमा हामी बताउँछौँ, त्यही भएर यहाँनिर तपाईँहरूले प्रोसेस बुझिसकेपछि यो कुराहरूलाई फेरि एकचोटि मनन गर्नु होला है। यहाँनिर लेखिएको कुराहरू त्यस्तो धेरै गाह्रो कुराहरू छैन। यो प्रोसेस बुझ्नुभयो भने भर्खरै हामीले डिस्कस गरेको कुराहरू यहीभित्र लुकेको छ, त्यो तपाईँहरूले बुझ्नु होला। सो ट्युब डाइल्युसन प्रोसेस कसरी गरिन्छ भन्ने कुरा चाहिँ म यहाँ प्रोसेसबाट बताउँछु तपाईँहरूलाई। सो यो प्रोसेस तपाईँहरूले कपीमा केर्दै गर्नुभयो भने झन् राम्रोसँग बुझ्नुहुन्छ है त साथीहरू। म यहाँ स्टेप बताउँदै जान्छु, तपाईँहरू आफ्नो कपीमा मैले भने अनुसारले गर्दै जानुहोस्, त्यसपछि तपाईँहरू आफै बुझ्दै पनि जानुहुन्छ, अथवा मैले लेखेर पनि बुझाउँछु तपाईँहरूलाई, केही भएन। सो प्रोसेस ट्युब डाइल्युसन मेथड कसरी गरिँदो रहेछ भने 1 नम्बरको प्रोसिड्युरमा हेर्नुहोस् त, 10वटा टेस्ट ट्युबहरू लिने, त्यो 10वटा टेस्ट ट्युबलाई हामीले 1 देखि 10 सम्म लेभल गर्ने। यति गर्न सक्छौँ हामीले? बोल्नुहोस् न, सक्छौँ होइन त? 1 2 3 4 5 6 7 8 9 10 10वटा टेस्ट ट्युबलाई नाम दिने है त। यदि र सबै प्रोसेसमा एसेप्टिक टेक्निक हुनपर्छ भनेको त्यहाँनिर हामीले बर्नर अगाडि बसेर काम गरेको हुनपर्छ, अनि टेस्ट ट्युबहरू सबै स्टेराइल गरेको हुनपर्छ है त, हाम्रो ह्यान्ड सेनिटाइज गरेको हुनपर्छ, सबै कन्डिसन कस्तो हुनु पऱ्यो? एसेप्टिक हुन पऱ्यो। त्यहाँनिर माइक्रो अर्गानिजम फ्री भएको कन्डिसन हुन पऱ्यो। हामीले काम गर्ने वर्क टेबल पनि के हुनु पऱ्यो? डिसइन्फेक्सन गरेको हुन पऱ्यो है त। एसेप्टिक टेक्निकले त्यस्तो कुरा बुझाउँछ भनेको माइक्रो अर्गानिजम फ्री कन्डिसन बनाएको हामीले भनेर बुझ्नु पऱ्यो है। एसेप्टिक भनेर बुझ्नुहुन्छ होइन त? अस्ति नै हामीले स्टेरिलाइजेसन पढ्दाखेरि एसेप्सिसको कुराहरू गरिसकेका छौँ। सो एसेप्सिस मेन्टेन गर्ने कन्डिसन टेक्निक भनेको एसेप्टिक टेक्निक हो। यो क्लियर छ है? क्लियर छ होइन त 1 नम्बर? यस सर। तपाईँहरूले आफ्नो कपीमा 10वटा टेस्ट ट्युब बनाउनु भयो? बनाउनु भयो? यस सर। ओके, बनाउनु भएको छ भने एकदम राम्रो है त। 10वटा टेस्ट ट्युब बनाउनु भयो भने मैले तपाईँहरूलाई एकछिन यसरी तपाईँहरूलाई यहाँ चित्रबाट पनि मैले देखाउने कोसिस गर्छु। सो मान्नुहोस् है, तपाईँहरूले एउटा ट्युब, यसरी अर्को ट्युब, यसरी अर्को ट्युब, एउटै साइजको भएको छैन। आई होप तपाईँहरूले मेरोभन्दा राम्रो बनाउनु भएको छ। यसरी 10वटा टेस्ट ट्युबहरू बनाउनुहोस् र यसलाई 1, यसलाई 2 भनेर यसरी नाम दिँदै जानुहोस् है, यसलाई 3 भनेर यसरी नाम दिँदै जानुहोस् र 10वटा टेस्ट ट्युब बनाउनुहोस्। ओके, बनाइसक्नु भएको छ होला होइन त? यस सर। यहाँ मैले केरेको कुराहरू देखिराख्नु भएको छ? यस सर। ओके, भेरी गुड। ल यस सर।
ओके प्रोसेसमा छौँ हामी प्रोसेसभित्र हामीले भर्खर 1 नम्बरको कुरा सकायौँ। अब 2 नम्बरमा के गर्ने हेर्नुहोस् त, जुन ट्युब नम्बर 1 तपाईँले लेबल गर्नुभएको छ नि, फर्स्ट टेस्ट ट्युबमा एड 2 ml अफ एन्टिबायोटिक सल्युसन, फर इक्जाम्पल टेट्रासाइक्लिनको, यो चाहिँ इक्जाम्पल मात्रै है, तपाईँहरूले टेट्रासाइक्लिन नै लेख्नुपर्छ भन्ने छैन, एन्टिबायोटिकको कुनै पनि नाम लेख्न सक्नुहुन्छ तपाईँहरूले। के गर्ने त, फर्स्ट टेस्ट ट्युबमा 2 ml एन्टिबायोटिकको सल्युसन राख्ने, जसको कन्सन्ट्रेसन एउटा फिक्स हुन्छ अथवा हाई कन्सन्ट्रेसन त्यसको एउटा हुन्छ, 100 माइक्रोग्राम हुनसक्छ, 200 माइक्रोग्राम हुनसक्छ, इट डिपेन्ड्स है त। एकदम हामीले बनाएको एन्टिबायोटिकको सोल्युसनको पहिलो कन्सन्ट्रेसन कति राख्ने त, 2 ml पहिलो टेस्ट ट्युबमा राखिदिने। क्लियर छ, लेख्दै जानुहोस् है। फर्स्ट टेस्ट ट्युबमा तपाईँले 2 ml के हाल्ने, एन्टिबायोटिकको सल्युसन हाल्ने, र त्यसको कन्सन्ट्रेसन अहिले इक्जाम्पलको लागि यही लेख्नुहोस्, तपाईँ कन्फ्युज नहुनुहोस्। सो 100 माइक्रोग्राम पर ml चाहिँ सुरुको एन्टिबायोटिकको के भयो, कन्सन्ट्रेसन भयो। अब हामीले के गर्नेवाला छौँ भन्नुहोस् त, ट्युब नम्बर 1 बाट 2, 3, 4 जाँदा जाँदा यो 100 माइक्रोग्राम पर ml को कन्सन्ट्रेसनलाई डाइल्युट गर्दै, ठ्याक्कै हाफ डाइल्युसन गर्दै हामी जान्छौँ। हाफ डाइल्युसन गर्ने भनेको के हो त, ठ्याक्कै आधा सल्भेन्टमा आधा एन्टिबायोटिक मिसाइदिने हो कि होइन? हो सर। हो नि, होइन त। हाफ डाइल्युसन भनेको बराबर बराबर दुई चिज भयो भने, सल्भेन्ट र सोल्युटको मात्रा बराबर भयो भने ठ्याक्क हाफ डाइल्युसन हुन्छ। ओके, त्यो कुरा तपाईँहरूले बुझिसक्नु भएको छ, बायोकेमिस्ट्रीमा पनि पढ्दै हुनुहुन्छ होला अथवा पढिसक्नु भयो। सो हाफ डाइल्युसन गर्दै जान्छौँ है। यो 2 नम्बरको कुरा पनि बुझ्नुभयो। पहिलो टेस्ट ट्युबमा एकदमै हाई कन्सन्ट्रेसनको एन्टिबायोटिक हामीले 2 ml राख्छौँ। अब थर्ड नम्बरमा हेर्नुहोस् त, एड 1 ml अफ न्युट्रिएन्ट ब्रथ टु अल ट्युब्स एक्सेप्ट फर्स्ट है त। फर्स्टमा त हामीले एन्टिबायोटिक मात्रै राखेछौँ, 2 ml राखेछौँ। अब 2 नम्बरदेखिको ट्युबहरूमा हेर्नुहोस् है, 2 देखि 10 नम्बरको ट्युबमा चाहिँ के गर्ने, सबैमा 1 ml न्युट्रिएन्ट ब्रथ राखिदिने। मतलब अब हामीले के बुझ्नु पऱ्यो त, यो एन्टिबायोटिकलाई हामीले कुनमा डाइल्युसन गर्नेवाला छौँ, केमा डाइल्युसन गर्नेवाला छौँ, न्युट्रिएन्ट ब्रथ भन्ने मिडियामा डाइल्युसन गर्नेवाला छौँ। 3 नम्बर बुझियो? यस सर। ओके, कपीमा केर्दै जानुहोस् है, हामी कुन कुन ट्युबमा के गर्दैछौँ केर्दै जानुहोस् अनि बुझिँदै जान्छ। ओके, सो ट्रान्सफर, अब 4 नम्बरमा हेरौँ, ट्रान्सफर 1 ml फ्रम द फर्स्ट ट्युब टु द सेकेन्ड ट्युब। अब हामीले के गर्ने त, 4 नम्बरमा चाहिँ जुन हामीले 2 ml राखेको फर्स्ट ट्युब छ नि एन्टिबायोटिकको सोल्युसन, त्यहाँबाट 1 ml चोर्ने, 1 ml लिने र त्यो 1 ml लाई कुनमा ट्रान्सफर गर्ने त, सेकेन्ड ट्युबमा ट्रान्सफर गर्ने, जसमा 1 ml न्युट्रिएन्ट ब्रथ हामीले पहिल्यै राखिसकेका छौँ। बुझ्नुभयो? 4 नम्बर बुझ्नुभयो? फेरि भनिदिनु न सर। ओके, 4 नम्बरले के भन्छ भने, हेर्नुहोस् है, हामीले फर्स्ट ट्युबमा के राखेछौँ भन्नुहोस् त, 2 ml के राखेको, 2 ml एन्टिबायोटिक सल्युसन, एन्टिबायोटिकको कन्सन्ट्रेसन 2 ml छ, हो कि होइन? अब हामीले सेकेन्ड ट्युबमा त सबैमा के राखेछौँ, सेकेन्ड, थर्ड, फोर्थ, यसरी 10 वटा टेस्ट ट्युबमा के राखेछौँ, सबैमा 1 ml के राखेछौँ, न्युट्रिएन्ट ब्रथ राखेछौँ, हो कि होइन? न्युट्रिएन्ट ब्रथ। ओके, 1 ml यसरी न्युट्रिएन्ट ब्रथ राखेको छौँ हामीले। अब हामीले के गर्दैछौँ भने, फोर्थ स्टेपमा चाहिँ यहाँबाट 1 ml, यहाँ त अलरेडी कति ml छ, 2 ml हामीले एन्टिबायोटिकको सल्युसन राखेछौँ नि। मैले एन्टिबायोटिकको सल्युसनलाई AS लेखिदिएँ है बुझ्नको लागि। ओके, AS भनेको एन्टिबायोटिकको सल्युसन। ओके, यो एन्टिबायोटिकको सल्युसन 2 ml छ, हरेकमा हामीले 1 ml न्युट्रिएन्ट ब्रथ राखेको छौँ। यो सबै न्युट्रिएन्ट ब्रथ हो, मैले NB लेखेँ बुझ्नको लागि, न्युट्रिएन्ट ब्रथ राखेको छौँ हामीले। अब फोर्थ नम्बरमा चाहिँ के भनेको भने, यहाँबाट 1 ml झिकेर उयो सेकेन्ड ट्युबमा 1 ml ट्रान्सफर गर्ने भनेको के। अब बुझ्नुभयो? यस सर। के ट्रान्सफर गरेको त हामीले, एन्टिबायोटिक सल्युसनलाई हेर्नुहोस् है, एन्टिबायोटिक सल्युसन जुन 100 माइक्रोग्राम पर ml को कन्सन्ट्रेसन थियो सुरुमा, यहाँनिर मैले के अरे क्रसरले लेख्दैछु, त्यही भएर ह्यान्ड राइटिङ भन्दा पनि बुझ्ने कुरालाई फोकस गर्नु होला है। ओके, माइक्रोग्राम पर ml, ओके, पर ml को कन्सन्ट्रेसन थियो सुरुमा, यहाँनिर 100 माइक्रोग्राम पर ml को एन्टिबायोटिकको कन्सन्ट्रेसन थियो। यसमा हामीले न्युट्रिएन्ट ब्रथ राखेको छौँ, हो कि होइन? सो यहाँबाट 1 ml न्युट्रिएन्ट ब्रथ यहाँनिर हामीले ट्रान्सफर गरेपछि अब यहाँ टोटल भोल्युम कति हुने भयो भन्नुहोस् त, 1 ml सुरुमा न्युट्रिएन्ट ब्रथ थियो, 1 ml यताबाट एन्टिबायोटिकको सोल्युसन यहाँनिर मिक्स गऱ्यौँ भने यहाँ अब टोटल भोल्युम कति हुने भयो, 2 ml 2 ml हुने भयो। भेरी गुड। 2 ml मा अब यसको कन्सन्ट्रेसन 100 माइक्रोग्राम पर ml नै भइराख्छ कि यसको कन्सन्ट्रेसन घट्छ होला भन्नुहोस् त, एन्टिबायोटिकको कन्सन्ट्रेसन यो ट्युबमा घट्छ कि बढ्छ होला त?
घट्छ घट्ने भयो कति घट्छ होला त भन्नुहोस् त कति हुन्छ होला ल भन्नुहोस् यसमा अब एन्टिबायोटिकको कन्सन्ट्रेसन कति हुन्छ होला 50 50 हुने भयो भेरी गुड है किनकि हामीले हाफ डाइल्युसन गरिरहेछौँ नि हो कि होइन यहाँनिर 1 ml अलरेडी न्युट्रिएन्ट ब्रथ थियो 1 ml थप्यो मतलब टोटल भोल्युममा हाफ पोर्सन मात्रै के छ त एन्टिबायोटिकको कन्सन्ट्रेसन छ भनेपछि 1/2 हुने भयो कि भएन अथवा हाफ हुने भयो कि भएन ठ्याक्कै यस्तोलाई हामीले डबल डाइल्युसन मेथड पनि भन्छौँ है टोटल भोल्युममा हाफ पोर्सन मात्रै के छ त यो सोलुटको मात्रा छ त्यही भएर यहाँको कन्सन्ट्रेसन भन्दा यहाँको कन्सन्ट्रेसन अफ एन्टिबायोटिक ठ्याक्कै हाफ हुँदो रहेछ सो त्यही भएर हामीले 100लाई आधी डाइल्युसन गरेर के बनायो कति बनायो 50 माइक्रोग्राम पर एमएल को कन्सन्ट्रेसन सेकेन्ड ट्युबमा मेन्टेन गर्यौँ क्लियर छ यस सर ओके यो प्रोसेसलाई हेर्नुहोस् है अब हामी दोहोऱ्याउँछौँ कति त 10 नम्बरको ट्युबसम्म दोहोऱ्याउँछौँ यहाँ 4 छ यहाँ 5 छ है त मैले सबै बनाएको छैन 10वटा टेस्ट ट्युब तपाईँहरूले बनाउनु भएको छ होला सो 10वटा टेस्ट ट्युबसम्म यही प्रोसेस हामी दोहोऱ्याउँछौँ र फाइनल्ली हरेक ट्युबमा 1 ml मेन्टेन गर्छौँ अब यहाँबाट 2 mlबाट 1 ml झिकेपछि यहाँ कति ml बाँकी रह्यो त 1 ml बाँकी रह्यो अहिले हामीसँग यहाँ 2 ml छ सो यो ट्युबलाई मजाले मिक्स गर्ने हेर्नुहोस् है होमोजिनस हुने गरेर मिक्स गर्ने र फेरि यहाँबाट 1 ml यो ट्युबमा ट्रान्सफर गर्ने बुझिराख्नु भएको छ यस सर ओके भेरी गुड अब यहाँभन्दा यहाँको कन्सन्ट्रेसन अझै हाफ हुने भयो कि भएन त एन्टिबायोटिकको कन्सन्ट्रेसन भयो भयो भनेपछि यहाँनिर 25 माइक्रोग्राम पर एमएल को कन्सन्ट्रेसन हुने भयो फेरि यसमा 2 ml भयो यताको 1 ml चोरेपछि यताको 1 ml चोरेपछि यसमा फेरि फाइनल्ली 1 ml नै बाँकी रह्यो हेर्नुहोस् है हामी त्यसरी मेन्टेन गर्दैछौँ फेरि यसलाई मजाले मिक्स गर्ने यहाँबाट फेरि 1 ml यसमा ट्रान्सफर गर्ने यसरी बुझिराख्नु भएको छ यो प्रोसेस हामीले कतिसम्म दोहोऱ्याउँदा रहेछौँ त 10 नम्बरको टेस्ट ट्युबसम्म यसरी दोहोऱ्याउँछौँ हुन्छ क्लियर छ बुझिरहेछौँ यस सर ओके फेरि भनिदिनु न तर एकचोटि ओके कहाँ बुझेनौ रक्षा त्यही के अघि भर्खरको त्यो यो प्रोसेसलाई हामीले 10 नम्बरको ट्युबसम्म दोहोऱ्याइराख्छौँ के यहाँबाट 1 ml यसमा थप्छौँ यहाँ 2 ml हुन्छ यसलाई मजाले मिक्स गर्ने फेरि यहाँबाट 1 ml यसमा ट्रान्सफर गर्ने यसमा 2 ml हुन्छ फेरि यसलाई पनि मजाले मिक्स गर्ने यहाँबाट 5 नम्बरको ट्युबमा फेरि ट्रान्सफर गर्ने त्यो 5 नम्बरको ट्युबमा पनि यसरी नै मिक्स गर्ने फेरि 6 नम्बरको ट्युबमा ट्रान्सफर गर्ने 1 ml त्यस्तै गरेर हामीले 10 नम्बरको मैले एकचोटि 10 नम्बरको ट्युब तपाईँहरूलाई यहाँ बनाएँ है एकैचोटि मानौ यो चाहिँ 10 नम्बरको ट्युब हो यहाँ भित्रको मैले 5 6 7 8 9 को ट्युब मैले यहाँनिर के भने मिस गरेँ है त मतलब यहाँनिर त्यही प्रोसेस हो भनेर स्केप गरेँ सो बुझिराख्नु भएको छ होला यो कुरा अब लास्टमा के हुने भयो त मैले 9 नम्बरको ट्युबबाट पनि 10 नम्बरमा के गर्छु 1 ml यसरी ट्रान्सफर गर्छु हो कि होइन भन्नुहोस् त हो होइन त भनेपछि फाइनल्ली 10 नम्बरको ट्युबमा पनि 2 ml हुने भयो नि फेरि यसलाई मैले मजाले सेक गरेर सबैमा हेर्नुहोस् त 1 ml मेन्टेन भएको हुन्छ झिक्दै राख्दै गरेपछि यसमा मात्र 2 ml राख्नु भएन त्यही भएर के गर्ने फाइनल्ली यसबाट पनि 1 ml झिकेर चाहिँ डिस्कार्ड गरिदिने 10 नम्बरको ट्युबबाट चाहिँ डिस्कार्ड गरिदिने बुझिराख्नु भएको छ यो डिस्कार्ड किन गरेको भने सबै टेस्ट ट्युबमा 1 ml मात्रै भोल्युम फाइनल्ली हामीले मेन्टेन गर्न खोजेको कुरा यति मात्रै हो अब क्लियर छ अहिलेसम्म हामीले के काम गर्यौँ भन्नुहोस् त एकदमै हाई कन्सन्ट्रेसन त्यो हाई कन्सन्ट्रेसन भने कति 100 माइक्रोग्राम पर एमएल को एन्टिबायोटिकको कन्सन्ट्रेसनलाई के गर्यौँ त हामीले हाफ डाइल्युसन गर्दै गयौँ यसरी हाफ डाइल्युसन गर्दै जाँदा हेर्नुहोस् है हिसाब गर्नुहोस् तपाईँहरूले 10वटा टेस्ट ट्युब बनाउनु भएको छ 25लाई पनि आधी गर्नुहोस् यसरी कन्सन्ट्रेसन लेख्दै जानुहोस् त 12.5 हुन्छ यहाँनिर अर्को कति हुन्छ 6.25 हुन्छ होला लेख्दै जानुहोस् त ल 10 नम्बरको ट्युबसम्म एन्टिबायोटिकको कन्सन्ट्रेसन कति हुँदो रहेछ लेखेर मलाई 10 नम्बरको कन्सन्ट्रेसन कति हुन्छ बताउनुहोस् त एकजनाले लेख्दै हुनुहुन्छ है मैले लेख्दै हुनुहुन्छ भनेर विश्वास गरेँ है भन्नुहोस् त 10 नम्बरको ट्युबमा कति कन्सन्ट्रेसन भयो एन्टिबायोटिकको
हामीले कति नम्बर यहाँ लेखेको कुरा भन्दा सायद मैले चित्रबाट तपाईहरूलाई बुझाउन सजिलो भयो, त्यही भएर म उतापट्टि गएँ। मैले एक्सप्लेन गरेको कुरा बुझ्नुभयो कि नै? पहिलो कुरा अनिखेर कन्सन्ट्रेसन लेख्दै हुनुहुन्छ कि लेख्दै हुनुहुन्न? अर्को कुरा सर हजुर हजुर के अरे 0.1953 कति धेरै आएको छ यहाँ त। दुईटा मात्र सब डिजिट 0.195 दुईवटा मात्र डिजिट लेख्नुहोस्, पुरै लेख्नु परेन। राउन्ड अफ गरेर 0.19 भन्नुभयो नि, 19 लाई 0.2 बनाइदिनुहोस् न त, 0.2 बनाइदिनुहोस् त्यसलाई, राउन्ड अफ गरेर 0.2 बनाइदिनुहोस् न। ओके, 10 नम्बरको टेस्ट ट्युबसँग सबैले त्यति डाइल्युसन गरेको कन्सन्ट्रेसन निकाल्न सक्नुभयो? यस सर। ओके, भेरी गुड। यस सर। ओके, एकदम राम्रो। अब अहिलेसम्म हामीले गरेको काम के हो त? एन्टिबायोटिकको सोल्युसनलाई हाफ डाइल्युसन गर्दै गर्दै 10 वटा टेस्ट ट्युबमा हामीले डाइल्युटेड कन्सन्ट्रेसन बनायौँ। अहिलेसम्म ब्याक्टेरिया राखेको छौँ त हामीले? छैन। के मात्रै गऱ्यौँ? एन्टिबायोटिकलाई मात्रै डाइल्युसन गरिरहेछौँ। अब नेक्स्ट काम के होला त? एकचोटि म तपाईँहरूलाई फेरि प्रोसिड्युरमा लगेँ। हेर्नुहोस् है, हामीले कहाँसम्म काम गऱ्यौँ भने 4 नम्बरको कुरामा अघि हामी डिस्कस गर्दै थियौँ। 1 ml ट्रान्सफर गर्ने फर्स्ट ट्युबबाट सेकेन्ड ट्युबमा, फेरि मिक्स द कन्टेन्ट अफ दिस ट्युब एन्ड ट्रान्सफर 1 ml टु द थर्ड ट्युब। यो प्रोसेस हामीले कन्टिन्यू गर्छौँ 10 नम्बरसम्म, र 10 नम्बरबाट के गर्छौँ त? 1 ml लिएर डिस्कार्ड गरिदिन्छौँ, ताकि 1 देखि 10 नम्बरको ट्युबसम्म के होस्, सबैमा 1 ml एन्टिबायोटिकको कन्सन्ट्रेसन, डाइल्युसन भएको एन्टिबायोटिकको कन्सन्ट्रेसन प्रेजेन्ट होस्। सो 7 नम्बरसम्मको हामीले काम गऱ्यौँ, हो कि होइन? हो है। ओके, अब 8 नम्बरमा जाम है त। 8 नम्बरको प्रोसिड्युर हजुर। ओके, अब 8 नम्बरको प्रोसिड्युरमा जाम। एकछिन यो टेस्ट ट्युबको चित्रलाई ध्यान नदिनु होला। 8 नम्बरमा के भन्छ भने, अब एड 1 ml अफ ब्याक्टेरियल सस्पेन्सन टु इच अफ ट्युब्स, इन्क्युबेट अल ट्युब्स एट 37 डिग्री सेन्टिग्रेड 16 to 18 आवर्स भन्छ। सो अघिको चित्रमा हामी गयौँ भने यो सबै डाइल्युसन गरेको ट्युबहरूमा अब फाइनल्ली हामीले के हालिदिने त? 1 ml। हेर्नुहोस् है, अब चाहिँ फाइनल्ली मैले अर्को कलर, अर्को पेन युज गरेँ है, सबै एउटै नहोस्। सो अब सबैमा हामीले के गर्यौँ त? 1 ml ब्याक्टेरियल सस्पेन्सन, 1 ml ब्याक्टेरियल सस्पेन्सन। मैले त्यसलाई BS लेखेँ, ब्याक्टेरियल सस्पेन्सनलाई। बुझ्नुहोस् है, AS भनेको एन्टिबायोटिकको सल्युसन। कोही साथी आएको जस्तो लाग्यो, सिद्धार्थजी भर्खर आउनु भएन त? के हामी यता छौँ? सर हजुरको भोइस अर्कै आहा हो, अघि नै किन भनेनौ त? होइन भर्खर हो, अहिले फेरि क्लियर आयो भएछ। ए, भर्खर मैले उता एडमिट गर्दै थिएँ कि सिद्धार्थ आएको रहेछ, अनि त्यही भएर होला सायद। गुड मर्निङ सर। गुड मर्निङ। हेरौँ है त, अब हामीले यति एन्टिबायोटिकलाई डाइल्युसन गरिसकेपछि अबको स्टेप भनेको के रहेछ? हरेक ट्युबमा हेर्नुहोस् है, 10 वटै ट्युबमा के गर्नेवाला छौँ त हामी? अब 1 ml ब्याक्टेरियाको सस्पेन्सन, अथवा हामीले जुन ब्याक्टेरियाको सल्युसन तयार गरेको हुन्छौँ नि, जसको हामीले के गर्नुपर्ने छ? AST गर्नुपर्ने छ, एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट गर्नुपर्ने छ। हो, त्यो सबैमा 1 नम्बरदेखि 10 नम्बरकै ट्युबमा के गरिदिन्छौँ त? 1 ml ब्याक्टेरियल सस्पेन्सन यसरी एड गरिदिन्छौँ। अब चाहिँ ट्रान्सफर गर्ने होइन है, यो एउटा टेस्ट ट्युबमा हुन्छ। मानव यो टेस्ट ट्युबमा हामीले ब्याक्टेरियाको सस्पेन्सन यहाँनिर रेडी गरेका छौँ भने हरेकमा यहाँबाट के गर्ने? 1 ml यसरी ट्रान्सफर गर्ने। यहाँबाट यसमा पनि 1 ml राख्ने, यसमा पनि 1 ml राख्ने। हेर्नुहोस् है, सबैमा 1 ml ब्याक्टेरियल सस्पेन्सन एड गर्ने। कति नम्बरसम्म त? 10 नम्बरको ट्युबसम्म। बुझ्नुभयो? यो स्टेप बुझिराख्नु भएको छ? 10 नम्बरसम्म 10 नम्बरकै टेस्ट ट्युबसम्म 1 ml ब्याक्टेरियाको सोल्युसनलाई हामीले राखिदिने। अब हेर्नुहोस् त, हरेक ट्युबमा के भयो? एन्टिबायोटिकको सल्युसन पनि छ, ब्याक्टेरियाको सस्पेन्सन पनि छ। एन्टिबायोटिकको सल्युसन अघि हामीले डाइल्युट गरेछौँ, तर ब्याक्टेरिया चाहिँ सबैमा बराबर कन्सन्ट्रेसन राखिरहेछौँ, हो कि होइन? हो है। अब यहाँनिर हरेक ट्युबमा ब्याक्टेरिया र के झगडा गर्छन् त? एन्टिबायोटिकको सल्युसन झगडा गर्छन्। र त्यो झगडा गर्नको लागि हामीले इन्क्युबेसनमा कति टाइम दिन्छौँ? जहिले पनि ब्याक्टेरिया र एन्टिबायोटिक हामीले एकै ठाउँमा मिक्स गरेछौँ भने कति बेरसम्म इन्क्युबेसनमा राख्छौँ त? 16 देखि 18 घन्टा भनेछौँ। 16 to 18। ओके, भेरी गुड। ल, 16 to 18 आवर्ससम्म हामीले इन्क्युबेसनमा राखिदिन्छौँ, र इन्क्युबेसन पछि हेर्छौँ है त। के हेर्ने त? अब इन्क्युबेसनमा राखिसकेपछि के हेर्ने होला? लु भन्नुहोस् त। झगडा पर्छ भन्नुको मतलब के हो? एन्टिबायोटिकले ब्याक्टेरियालाई मार्न खोज्छ, तर
ब्याक्टेरिया पनि आफ्नो यहाँनिर न्युट्रिएन्ट ब्रथ पनि राखेको छ नि त होइन सुरुमा हामीले त्यो न्युट्रिएन्ट ब्रथलाई खाएर ब्याक्टेरियाहरू पनि के गर्न खोज्छ ग्रोथ हुन खोज्छ भनेपछि त्यो दुईटाको झगडा पर्दै जान्छ अब तपाईँहरूले यसरी सोच्नु पर्यो हेर्नुहोस् है सुरुको 1 नम्बरको ट्युबमा एकदमै हाई कन्सन्ट्रेसन अफ एन्टिबायोटिक छ त्यो भनेको 100 माइक्रोग्राम पर एमएल छ सेकेन्डमा 50 यसरी हाफ हाफ हुँदै गइरहेको छ भनेपछि कुन चाहिँ ट्युबले हेर्नुहोस् है यता दायाँदेखि बायाँतिर जाँदाखेरि ब्याक्टेरियाको कन्सन्ट्रेसन अथवा ब्याक्टेरियाको ग्रोथ बढ्छ कि घट्छ होला यताबाट यता जाँदाखेरि ब्याक्टेरियाको कन्सन्ट्रेसन भन्नुहोस् त ब्याक्टेरियाको ग्रोथ कुन ट्युबमा बढी हुन्छ होला मेरो क्वेसन बुझ्नुभयो 10 मा सर ओके अफ कोर्स एकदमै राम्रो है तपाईहरुले एकदम राम्रोसँग बुझ्नु भएको छ यदि हामी 1 नम्बरदेखि 10 नम्बरको ट्युबतिर जान्छौँ भने र आफ्टर इन्कुबेसन पश्चात हेर्छौँ भने पक्का पनि 10 नम्बरको ट्युबमा एकदमै धेरै ग्रोथ हुन सक्छ ब्याक्टेरियाहरूको किन यसमा सबभन्दा थोरै कन्सन्ट्रेसन अफ एन्टिबायोटिक तपाईहरुले कति भन्नु भएको छ अघि 0.2 भन्दिएँ है त ओके त्यसलाई राउन्ड अफ गरेर 0.2 भन्दिएँ मैले ओके मैले पुरै कन्सन्ट्रेसन पनि लेखिनँ यहाँनिर माइक्रोग्राम मात्रै लेखेँ ओके यो एकदमै थोरै कन्सन्ट्रेसन अफ एन्टिबायोटिक भएको ट्युब थियो भनेपछि यहाँ पक्का पनि ब्याक्टेरियाहरूले जितेर अथवा यो थोरै कन्सन्ट्रेसनले मार्न सकेको पनि हुनसक्छ नसकेको पनि हुनसक्छ हामीलाई थाहा छैन है त त्यही कुरा पत्ता लगाउनको लागि हामीले यति धेरै मेहनत गर्दैछौँ र यो ट्युबहरूबाट आफ्टर इन्कुबेसन हामीले पत्ता लगाउने कुरा भनेको दुईवटा कुराहरू हो एउटा हामीले एमआइसी पत्ता लगाउने कोसिस गर्छौँ अर्को भनेको एमबिसी पत्ता लगाउने कोसिस गर्छौँ अब हामीले कसरी डिटरमाइन गर्ने त यो ट्युबहरूलाई आँखाले हेरेर हेर्नुहोस् है अरू फर्दर केही पनि गरिँदैन एमबिसीको लागि हामीले म एकछिनपछि कुरा गर्छु पहिला एमआइसी बुझौँ एमआइसीको मतलब के हो अरे मिनिमम इन्हिबिटरी कन्सन्ट्रेसन भनेर भनिरहेछौँ हामीले मतलब के हो त यस्तो थोरै कन्सन्ट्रेसन अफ एन्टिबायोटिक जसले ब्याक्टेरियाको ग्रोथलाई इन्हिबिट गर्छ भनेर हामीले बुझेको छौँ मिनिङ बुझेको छौँ होइन त सो थोरै कन्सन्ट्रेसन कताबाट सुरु हुन्छ 10 नम्बरदेखि सुरु हुन्छ हो कि होइन 10 भन्दा 9 मा अलिकति बढी 9 भन्दा 8 मा अलिकति बढी कन्सन्ट्रेसन छ एन्टिबायोटिकको 8 भन्दा 7 मा अझ बढी छ हो कि होइन कन्सन्ट्रेसन यता आउँदै गर्दाखेरि हाई कन्सन्ट्रेसन हुँदैछ एन्टिबायोटिकको सो हामीले कताबाट सुरु गर्छौँ त अब 1 नम्बरबाट हेर्न सुरु गर्छौँ कि 10 नम्बरबाट हेर्न सुरु गर्छौँ होला एमआइसी को लागि भन्नुहोस् त 10 नम्बरबाट अफ कोर्स है त र अर्को कुरा हामीलाई के नलेज छ भने ब्याक्टेरियाहरू झोल सोलुसनमा ब्रोथ सल्युसनमा ग्रोथ भइरहेछ भने के चिजले हामीलाई आइडिया दिन्छ त त्यहाँ ब्याक्टेरियाको ग्रोथ छ कि छैन भनेर के हेर्छौँ हामीले टर्बिडिटी ओके भेरी गुड यस टर्बिडिटी हेर्छौँ भनेपछि एकदमै टर्बिड सोलुसन कहाँ हुनसक्छ कति नम्बरको ट्युबमा हुनसक्छ 10 नम्बरको ट्युबमा हुनसक्छ हो कि होइन किनभने यहाँनिर थोरै कन्सन्ट्रेसन अफ एन्टिबायोटिक छ त्योभन्दा अलिकति लेस टर्बिड 9 मा हुनसक्छ अझै लेस टर्बिड 8 मा हुनसक्छ अझै लेस टर्बिड 7 मा हुनसक्छ र कहाँसम्म जहाँसम्म हाम्रो आँखाले जुन नयाँ न्युट्रिएन्ट ब्रथको सल्युसन भन्दा टर्बिड कन्डिसन छुट्याउन सक्छ नि जस्तो फर इक्जाम्पल मैले मान्नुहोस् है मैले नयाँ एउटा ड्रइङको सेक्सन लिएँ मान्नुहोस् यो 10 नम्बरको ट्युब थियो यो 9 नम्बरको 8 नम्बरको 7 नम्बरको मैले पुरै बनाइन है त्यता अरू पनि छ तपाईहरुलाई थाहा छ 10 9 8 7 नम्बरको है त साथीहरु ओके यसरी हेर्दाखेरि एकदमै बाक्लो हुन्छ हो कि हैन यो एकदमै टर्बिड हुन्छ हो कि हैन भन्नुस् त यो सल्युसन हो कि हैन हामीले बुझे अनुसार टर्बिड हुन्छ यो भन्दा अलिकति टर्बिड यो हुन सक्छ होला यो भन्दा अझै थोरै टर्बिड यो हुन सक्छ होला र यसमा चाहिँ क्लियर देखेको पनि हुन सक्छ हाम्रो आँखाले एकदमै क्लियर देखेको हुन सक्छ हेर्नुस् है मैले जोडेर लेखे है यो के रे माउस थिचे गर्नु भन्दा सो जुन सल्युसनलाई हाम्रो आँखाले के ठम्ब्याउँछ क्लियर ठम्ब्याउँछ अथवा जुन सल्युसनमा जुन ट्युबमा हाम्रो आँखाले यसमा चाहिँ थोरै पनि टर्बिडिटी छैन है भनेर क्लियर हामीले भन्ठान्छौँ नि त्यही ट्युबलाई चाहिँ हामीले के भन्दा रहेछौँ त एमआइसी भनेर भन्छौँ छ्या बुझ्नुस् है मैले एमआइसी लेखेको है यो साथीहरु जहाँसम्म टर्बिडिटी देखिन्छ त्यो त टर्बिड भइहाल्यो मतलब त्यहाँनिर ब्याक्टेरियाको ग्रोथ छ हैन त त्यो टर्बिड देखिएको ट्युब भन्दा अगाडिको जुन क्लियर ट्युब छ नि त्यो ट्युबको कन्सन्ट्रेसन अफ एन्टिबायोटिकलाई हामीले के भनिदिन्छौँ त एमआइसी भनिदिन्छौँ तपाईहरुले टिप्नु भएको छ 7 नम्बरको ट्युबको कन्सन्ट्रेसन कति छ भन्नुस् त
7 नम्बरको ट्युबको कन्सन्ट्रेसन 1.5 1.5 ओके 1.5 माइक्रोग्राम छ भनेपछि अहिलेको लागि है बुझ्नको लागि 1.5 को माइक्रोग्रामको कन्सन्ट्रेसन भएको एन्टिबायोटिकको कन्सन्ट्रेसन भएको ट्युबमा हामीले क्लियर देख्यौँ हाम्रो नाङ्गो आँखाले है क्लियर देख्यौँ भने यसको लागि यो हामीले गरेको यो टेस्ट यो ट्युब डाइल्युसन टेस्टको एएसटी गर्दाखेरिको लागि एमआइसी कति भयो त 1.5 माइक्रोग्राम पर एमएल भन्ने चाहिँ के भयो एमआइसी भयो बुझ्नुभयो कसरी एमआइसी पत्ता लगाउने Yes, sir. ओके सबैजनाले बुझ्नु भएको हो नि Yes, sir. ओके भेरी गुड है अब हामीले एमआइसी त पत्ता लगायौँ हेर्नुहोस् एमबिसी कसरी पत्ता लगाउने होला त यो त मिनिमम इन्हिबिटरी कन्सन्ट्रेसन मात्रै भयो अब हामीले अर्कोचोटि त के पनि पत्ता लगाउनु छ त अर्को टर्म के पनि पत्ता लगाउनु छ त एमबिसी पनि पत्ता लगाउनु छ नि यो भनेको चाहिँ ब्याक्टेरिसाइडल कन्सन्ट्रेसन हो कसरी पत्ता लगाउने त ब्याक्टेरिसाइडलको मतलब के हो त ब्याक्टेरिया सबै मरेको हुनुपर्छ हो कि होइन एउटा पनि ब्याक्टेरिया त्यहाँनिर प्रेजेन्ट हुँदैन हाम्रो नाङ्गो आँखाले नदेखेको हुनसक्छ यहाँ त तर ब्याक्टेरिया प्रेजेन्ट भएको पनि हुनसक्छ थोरै नम्बर अफ स्क्यान्टी हुनसक्छ भनेपछि एमबिसी कसरी पत्ता लगाउने होला के आइडिया छ जस्तो अस्ति हामीले हाम्रो युरोगार्डको इक्जाम्पल लिएको थियौँ नि युरोगार्डको पानी सफा छ भनेर हामी पिइरहेछौँ त्यो युरोगार्डको पानीमा ब्याक्टेरिया साँच्चै छैन त भनेर पत्ता लगाउन के गर्नुपर्छ भनेको थियौँ के गर्नुपर्छ भनेको थियौँ भन्नुहोस् त के गर्नुपर्छ भनेको थियौँ मलाई सुनिरहेछौ Yes, sir. भन्नुहोस् न त ल त्यो युरोगार्डको पानीमा साँच्चीकै ब्याक्टेरिया छ कि छैन त हामीले पिउने पानीमा कसरी पत्ता लगाउने के गरेर पत्ता लाग्छ होला के गरेर हेर्नुपर्छ त्यो पानीलाई कल्चर गरेर अफकोर्स कल्चर गरेर हेर्ने नि सो हामी यहाँ पनि एमबिसी पत्ता लगाउनको लागि के गर्छौँ त कल्चर नै गर्छौँ सो कल्चर कुनबाट गर्ने भन्ने कुरा चाहिँ अब हामीले आइडिया जेनेरेट गर्नुपर्ने छ है यो 6 नम्बरको 5 नम्बरको 4 नम्बरको 3 नम्बरको 2 नम्बरको ल एकछिनको लागि मैले पुरै ट्युबहरू बनाइदिएँ हाम्रो आँखाले एमआइसी कुनलाई मानेछ अहिलेसम्म यो 7 नम्बरको ट्युबलाई मानेछ होइन त यो 7 नम्बरको ट्युबलाई एमआइसी हो भनेर मानेछ यति कन्सन्ट्रेसन तर यो एमबिसी नहुन सक्छ नि हो कि होइन भन्नुहोस् त एमबिसी को मतलब चाहिँ के हो त मिनिमम ब्याक्टेरिसाइडल कन्सन्ट्रेसन हो हाम्रो नाङ्गो आँखाले ब्याक्टेरिया नदेखेको पनि हुनसक्छ त्यही भएर हामीले एमबिसी पत्ता लगाउनको लागि के गर्छौँ भने यो 5, 6 र 7 नम्बरको ट्युबबाट तीनवटा डिफ्रेन्ट कल्चर मिडियामा हेर्नुहोस् है 5 नम्बरबाट एउटा कल्चर मिडियामा 6 नम्बरबाट अर्को कल्चर मिडियामा र 7 नम्बरबाट अर्को कल्चर मिडियामा के गर्छौँ त यो स्याम्पललाई यसमा यो स्याम्पललाई यसमा र यो स्याम्पललाई यसमा के गरिदिन्छौँ कल्चर गरिदिन्छौँ बुझ्दै हुनुहुन्छ एमबिसी पत्ता लगाउनको लागि के गर्ने त जुनलाई हामीले एमआइसी ठम्माको छौँ त्यो एमआइसी लगायत अगाडिको दुईवटा ट्युबबाट के गर्ने त फरक फरक कल्चर मिडियामा अथवा तीनटा डिफ्रेन्ट कल्चर मिडिया लिएर त्यो तीनवटा स्याम्पललाई यसरी इनोकुलेसन गरिदिने र इनोकुलेसन गरेपछि के गर्ने incubation यस इन्कुबेसन गर्ने ल इन्कुबेसन गरिदिने र भोलिपल्ट हेर्दाखेरि एमबिसी कसरी पत्ता लगाउने त ल हेर्नुहोस् यो भोलिपल्ट है आफ्टर इन्कुबेसनको रिजल्ट हेर्दैछौँ भने 5 नम्बरको ट्युबमा अलिकति हाई कन्सन्ट्रेसन छ एन्टिबायोटिक यसमा अलिकति लेस यो हाम्रो नाङ्गो आँखाले ब्याक्टेरिया नदेखे पनि यसमा के ग्रोथहरू चाहिँ आएको हुनसक्छ हेर्नुहोस् है यसरी थोरै ग्रोथ आएको हुनसक्छ मानव यसमा 5वटा ग्रोथ आयो कोलोनी आयो यसमा 3वटा कोलोनी आयो यसमा कोलोनी आएन हेर्नुहोस् है यो 5 नम्बरको हो यो 6 नम्बरको हो यो 7 नम्बरको नम्बर नलेखे पनि बुझ्नुहुन्छ नि होइन यो 3वटा ट्युब हो है सरी ट्युब कल्चर मिडिया हो यो 3वटा कल्चर मिडिया हिजो हामीले इनोकुलेसन गरेको थियौँ यो 3वटा टेस्ट ट्युबबाट स्याम्पलबाट यसरी हेर्दाखेरि भोलिपल्ट यस्तो रिजल्ट आयो भने यहाँको एमबिसी कन्सन्ट्रेसन कुन हुनुपर्छ ल भन्नुहोस् त मलाई अब यो 5 नम्बरको ट्युब हो ट्युबको स्याम्पल हो यो 6 नम्बरको ट्युबको स्याम्पल हो यो 7 नम्बरको ट्युबको स्याम्पल हो भन्नुहोस् त कुन चाहिँ 5 नम्बरको 5 नम्बर है जतिजनाले यो 5 नम्बरलाई एमबिसी भनेर भन्नुभएको छ नि एकदमै राम्रोसँग ट्युब डाइल्युसन मेथड बुझ्नुभयो
किन यहाँनिर एउटा पनि ग्रोथ आएको छैन नि त बी को मतलब के हो ब्याक्टेरिसाइडल हो मतलब ब्याक्टेरियाहरूलाई यसले के गरेको हुनुपर्छ मारेको हुनुपर्छ पक्का पनि भनेपछि मारेर नै के भयो त यो ट्युबमा ब्याक्टेरियाहरूको प्रेजेन्ट नभएको कारणले गर्दाखेरि कल्चर गर्दाखेरि यसमा एउटा पनि ग्रोथ देखिएन सो मिनिमम ब्याक्टेरिसिडल कन्सन्ट्रेसन चाहिँ कुन रहेछ त 5 नम्बरको कन्सन्ट्रेसन रहेछ मलाई एकचोटि 5 नम्बरको कन्सन्ट्रेसन कति छ पनि भनिदिनुस् त 6.3 ओके 6.3 माइक्रोग्राम कन्सन्ट्रेसनले चाहिँ के गर्न सकिरहेछ त ब्याक्टेरियालाई कम्प्लिटली मार्न सकिरहेछ हेर्नुस् है अब हामीलाई सुरुको 100 माइक्रोग्रामवाला कन्सन्ट्रेसन चाहिएन ब्याक्टेरियाहरू मार्नलाई कति भए पुग्यो त 6.3 वाला कन्सन्ट्रेसन भयो नै ब्याक्टेरियाहरूलाई मार्न सकियो त्यही भएर के भनेको त मिनिमम कन्सन्ट्रेसन अफ एन्टिबायोटिक जसले ब्याक्टेरियाहरूलाई मार्न सक्छ त्यो कन्सन्ट्रेसन हामीले पत्ता लगायौँ हेर्नुस् सो यस्तो प्रोसेसलाई हामीले ट्युब डाइल्युसन मेथड अफ एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट भनेर भन्छ क्लियर छ बुझ्नुभयो यस सर ओके भेरी गुड अरू साथीहरू कतै कुनै स्टेपमा झुक्किनु भएको छ कुनै स्टेपमा तपाईँहरू मिस हुनुभएको छ मैले यहाँनिर अघि 8 नम्बरको प्रोसेसलाई बताउँदै उतापट्टि गएँ सो 8 नम्बरले के भन्छ त हरेकमा 1 ml ब्याक्टेरियल सस्पेन्सन एड गरिदिने र इन्क्युबेसन गरिदिने इन्क्युबेसन पछि एक्जामाइन ट्युब्स फर टर्बिडिटी अफ ब्याक्टेरियल ग्रोथ द हाइएस्ट डाइल्युसन विदाउट टर्बिडिटी इज मिनिमल इन्हिबिटरी कन्सन्ट्रेसन त्यस्तो हाइएस्ट कन्सन्ट्रेसन अथवा हाइएस्ट डाइल्युसन जसमा हाम्रो नाङ्गो आँखाले टर्बिडिटी देख्न सकेको छैन नि त्यसलाई हामीले एमआइसी भन्छौँ एमबिसीको लागि के गर्यौँ त्यो एमआइसी ट्युब लगायत अगाडिको दुईवटा हाई कन्सन्ट्रेसन भएको ट्युबबाट हामीले स्याम्पलहरू लिएर कल्चर गर्छौँ र जुन कल्चर प्लेटमा ग्रोथ आउँदैन त्यो चाहिँ हाम्रो एमबिसी भएर एमबिसी भनेर हामी त्यसलाई पत्ता लगाउने काम गर्छौँ तपाईँहरू यहाँ टेस्ट ट्युबबाट पनि हेर्न सक्नुहुन्छ है यसलाई अलिकति ठुलो पारौँ ओके यहाँनिर हेर्न सक्नुहुन्छ यो एकदमै हाई कन्सन्ट्रेसन अफ